เฮ้ยतिमीलाई त्यहाँ गर्मी भएर चाहिँ जुखाम लाग्छ होला, यहाँ मलाई चाहिँ बस चिसो भएर जुखाम लाग्छ। के कपडा लगाइदिनु पर्छ र यस्तो गर्मीमा नि? पानी पानीमै जान्छ फेरि त्यही त। तिमी भिजे रहेछौ, त्यो पुरै सर्ट प्यान्टहरू भिज्यो, कस्तो छाँटा छ र सर्ट प्यान्ट भिज्ने? अनि स्कुटीमा छाँटा लगाएर हुन्छ? फेरि फोन आयो तिम्रो यार, कति फोन आउँछ यार तिमीहरूको फोनमा यार? क्या ह्याङ भएर बस्छ यार। अमिसाको एक्जाम त सिधै कतिवटा प्र्याक्टिकल हुन्छ र? आज एउटा दियो, अस्ति नै पनि दिएको गयो। अमिसाको नेटको नेट गएको कि खोइ फोन आएको के थाहा लाग्ने यार। नै इक्जाम चाहिँ प्र्याक्टिकल छ अरे भन्छ के अरे अमिसाको, कुन चाहिँ प्र्याक्टिकल हो पनि। अब विवाह मात्र भाइ, विवाह के प्र्याक्टिकल हुन्छ र बाबु? बिआइबिए विवाह के प्र्याक्टिकल हुन्छ त्यस्तो? विवाह विवाह बुझेन है केटा, मैले के भन्यो तिमीले के भन्यो? विवाह भनेको क्वेसन सोध्ने? ए अच्छा अच्छा, ए भाइ बा भाइ हो, हाम्रो पनि भाइ बा हुन्छ, हाम्रै भाइ बा भनेको बुझ्छ। मैले त विवाह भनेको, मैले विवाह भनेको के हो? भाइ बा भाइ बा हो। ए ओरल, अच्छा अच्छा, ए बुझेँ बुझेँ। के भयो ए? यसको मतलब यो केटीहरू भाग्यो जस्तो छ है, यहाँ नेट छोडेर भाग्यो। अमिसा भाग्यो, मम्मी भाग्यो, अंशु भाग्यो, म एउटालाई लाइफमा छोडेर भागेँ यार यो केटीहरू।